हेरौँ नै बाटो त यस्तो छ हो अलिक उयो नै छ डेन्जरै छ बाटो अलिकति भिर पनि छ अन्त यहाँ त बाँस ल्याउन आएको नि म चाहिँ हो बाँस चाहिँ हेभी नै छ यहाँनिर अन्त यहाँबाट अलिकति उता गयो भने चाहिँ हाम्रो टी गार्डन चियापत्तीको उयोहरूबाट भेट्छ तर अलिकति उता जानुपर्छ यहाँ चाहिँ यहाँ त यही हो बाँस ल्याउने जग्गा चाहिँ अन्त ल्याउँदैछु अन्त यो हेर्नु न यहाँ त हाम्रो माथि आमाको मेमेको बारीहरू पर्छ यहाँ डल्लै माथि हो अलिक माथि हाम्रो बाँस चाहिँ अब तपाईँलाई कस्तो कस्तो चाहिन्छ तर रोडदेखि त अलिक टाढा पर्छ र मात्रै हो तर हाम्रो चाहिँ उहीँ पर पर्छ घर पर हो हुन्छ गाइस के गर्नु कमान बस्तीमा बसेपछि त यति काम त गर्नै पर्यो होइन अन्त अब काम नगरी त भएन हो अहिले अब सिलिन्डरको हामीलाई पनि खतरा छ हो अन्त त्यही भएर अब अर्ग्यानिक सिलिन्डर चाहिँ यहाँ भरि छ पुरै छ हाम्रोमा हो दाउराहरू